hizo asti ne pani mayor saab ko ri hamile bhanyo dang dang bhatkaudai herdai hunuhuncha ni ta haina aba tyo ho ta hamro system le magya tyo ho ta tyeso kanuni prakriya chaina aba bholi dekhi bazar ma sabai mayor afai le bhatkaudai hinne bhane ta griha mantri lai banduk chalaune adhikar cha pura prahari harko haina sthaniya taha ma sabai bazar byawasthapan garna mayor lai hak cha bhanta shanti suraksha ko byawastha police le sakena bhanera griha mantri afai revolver bokera hinnu bhane ke huncha हामीले हाम्रो सिस्टमलाई कति व्यवस्थित र अनुशासित गरी सञ्चालन गर्छौं पट्टी चाहिँ हामीले छलफलै को त्यता केन्द्रित नगरेको हो कि अनि हामी दोष एकअर्कालाई लगाइराखेको छौं त्यसो भएको हुनाले हामी ओपन हुनु पर्यो डेमोक्रेटिक एक्सरसाइज गर्नलाई चाहिँ ओपन हुनु पर्यो रुल अफ ल को कुरा गर्ने हो भने रुल अफ ल लाई चाहिँ हामीले एक्टिभेट गर्नु पर्यो ल लाई चाहिँ हामीले प्रायोरिटीमा राख्नु पर्यो त्यसो भए भने हामी विधिमा चल्छौं जस्तो लाग्छ सिम्पल कुरा थियो नि त कोही मानिसले गल्ती गरे होला उलाई पत्र काटिन्थ्यो होला उलाई उपस्थित गराइन्थ्यो होला बयान लिइन्थ्यो होला अनि कारबाही गरिन्थ्यो होला जरिवाना गरिन्थ्यो होला तर यसरी चाहिँ डाङडुङ विध्वंसै गर्न हिँड्न थाल्यो भने त रङ साइड ड्राइभ गर्ने मोटरसाइकललाई नि त ट्राफिकले पछार दिए भयो नि त ढुङ्गाले हाने भयो लठीले हाने भयो होइन आगो लगाइदिए भयो यस्तो मोडेलबाट हामी अराजक प्रभोग गरिराखेका छौँ त्यसो भएको हुनाले यसलाई सिस्टममा ल्याउन चाहिँ हामी सिस्टममै हामीले पनि काम गर्नुपर्छ।